हाई अल साथीहरू, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म तपाईँहरूसँग मेरो अर्किड्सहरू सेयर गर्दैछु। अर्किड्सको प्रुनिङहरू भयो, अनि अर्किड्सको फिडहरू, अनि यसको पातहरू चाहिँ कसरी सफा गर्ने, यस्तै कुरामा चाहिँ आज म तपाईँहरूलाई मेरो अर्किड्सको भिडियोहरू लिएर आएकी छु। सो मैले चाहिँ मेरो अर्किड्सहरू लास्ट विन्टरबाट चाहिँ केही पनि केयर गरेको थिइनँ। सो अब चाहिँ स्प्रिङ आउनु थालिसक्यो अनि फुल्ने सिजन हुनु लागिसक्यो। कति एक दुईवटा अर्किड्सहरू त फुली पनि सकेको छ। सो आज चाहिँ टाइम निकालेर यसको केयर गर्ने, प्रुनिङ गर्ने अनि फिडहरू दिनु पर्यो भनेर अनि तपाईँहरूसँग पनि सेयर गर्दैछु। अनि यो मेरो व्हाइट डेन्ड्रोबियम चाहिँ मजाले फुलिसकेको छ अहिले नै। यो व्हाइट डेन्ड्रोबियम अनि अर्को चाहिँ म्याजेन्टा कलरको, त्यो चाहिँ मजाले फुलिसकेको छ भने अरूको चाहिँ भर्खर कोपिला लाग्दैछ। सो यसरी फर्स्टमा चाहिँ मैले यसको पातहरूलाई सफा गरेँ। नर्मली म चाहिँ यसरी ब्रस युज गर्छु। हामीले चाहिँ वेट ड्याम्प क्लोथ पनि युज गर्न सकिन्छ, भिजेको कपडा अथवा निम तेल छ भने चाहिँ निम तेलमा चाहिँ कपडा डिप गरेर त्यसले पनि सफा गर्न सकिन्छ, अथवा केराको छिल्का, केराको बोक्राले पनि मजाले सफा हुन्छ प्लान्ट्सहरू, अर्किड्सहरूको पातहरू चाहिँ। मलाई चाहिँ यसरी ब्रसले सजिलो लाग्छ ठुलो ठुलो पातहरू चाहिँ सफा गर्नुको लागि। अनि पातहरू सफा गरिसकेपछि चाहिँ एकदम अर्किडको सुकेको पातहरू छ भने चाहिँ यसरी काटेर फ्याँक्नुपर्छ। अनि त्यसपछि यदि फुलिसकेको ब्रान्चहरू छ भने चाहिँ, यदि हरियो छ भने चाहिँ त्यहीँबाट फेरि टुसाहरू पलाउन सक्छ भने, सुकिगएको छ भने चाहिँ त्यहाँबाट पलाउँदैन। सो बेटर काटेर फ्याँक्दिने राम्रो हो। यसरी जहाँसम्म चाहिँ हरियो देखिँदैन, हरियो नदेखेको चाहिँ सबै काटेर फ्याँक्दिनुपर्छ। अनि यसरी पहेँलो भइसकेको पातहरूलाई पनि काटेर फ्याँक्दिँदा राम्रो हुन्छ। प्राय अर्किडको पातहरू चाहिँ धेरै पानी भयो भने पनि येलो कलरको हुनसक्छ भने, कहिलेकाहीँ चाहिँ अब अर्किड्सहरूको पातहरू चाहिँ बुढो भएर, ओल्ड भएर चाहिँ त्यसरी पहेँलो पनि हुनसक्छ। र यो यसरी पहेँलो भएको चाहिँ मोर लाइकली अब अलिक पानी बढी भएर पनि भएको हुन्छ। यस्तो हरियो पहेँलो चाहिँ त्यो चाहिँ आफूले यसरी हेर्ने। यदि तलको पटमा चाहिँ त्यसको ओरिजिनल पटको बाहिरबाट राखेको हाम्रो त्यो पटमा चाहिँ यदि पानीहरू चुहेको छ भने, पानीहरू छ भने चाहिँ त्यो ओभर वाटरिङ भएको हुनसक्छ। अर्किड्सलाई धेरै पानी चाहिँदैन। सो यो पनि हो मेरो अर्को डेन्ड्रोबियम। यसमा चाहिँ कोपिलाहरू लागिसकेको छैन। सो यो चाहिँ भयो मेरो सबैभन्दा सानो पटको अर्किड हो। मेरो चाहिँ छ होला यहाँनिर 2-3वटा अर्किड चाहिँ नियरली 10 वर्षभन्दा पुरानो अर्किडहरू छ। त्यो चाहिँ एकदम ठुलो ठुलो पत्ता भएको अनि एकदम हेल्दी अनि एकदमै हेल्दी फ्लावरहरू, डबल फ्लावर्सहरू दिन्छ। त्यो चाहिँ नियरली 10 वर्षभन्दा पुरानो अर्किड्सहरू छ। सो यदि अर्किड्सहरूलाई चाहिँ हामीले राम्रो केयर गर्यो, राम्रो फिडहरू दिइराख्यो भने चाहिँ यो चाहिँ मोर देन 10 years एन्ड years चाहिँ बाँच्छ। मोर देन 100 yearsसम्म बाँच्छ भन्दो रहेछ कुनै कुनै अर्किड्सहरू चाहिँ। अनि यसरी सुकेको पातहरू यसरी निकाल्ने। यो डेन्ड्रोबियम अर्किड चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यो चाहिँ हाम्रो नेपालको जङ्गलतिर पाउने सुनखरी जस्तै हुन्छ यसको पातहरू भयो।
सो यसरी सबै मैले अलमोस्ट प्रुनिङहरू गरिसकेँ। सुकेको पातहरू निकाल्ने, सुकेको ब्रान्चहरू, अनि त्यसपछि वाटरिङ। पानी चाहिँ मैले अघि नै पनि भने अर्किड्सलाई धेरै पानी चाहिँदैन, अनि मेक स्योर गर्नुपर्छ पानी धेरै भयो कि भनेर चाहिँ हामीले बाहिरबाट राखेको पटमा चाहिँ यदि पानी जमेको छ भने चाहिँ त्यो चाहिँ पानी धेरै भएको भनेर पनि बुझ्नुपर्छ। सो वाटरिङ पनि सक्यो। अब चाहिँ फिडको पालो। म चाहिँ नर्मली यो फिड युज गर्छु। यो चाहिँ हामीले डाइरेक्टली युज गर्नु मिल्छ, डाइल्युट गर्नु पर्दैन। सो यसरी लिएर अर्किडको रुट्सहरूमा राखिदिने। सो यो फिड चाहिँ साथीहरू नर्मली यस्तै टाइममा, स्प्रिङ टाइममा अथवा फुल्ने बेलामा चाहिँ हामीले फिडहरू दियौँ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो फुलहरू दिनु सक्छ। सो हस् त साथीहरू, आजको लागि यति नै। म फेरि तपाईँहरूसँग नेक्स्ट विक यस्तै प्लान्ट रिलेटेड भिडियोहरू लिएर आउनेछु। अन्टिल देन, बाई, टेक केयर।